नमस्कार, कोरोना अपडेट विशेषमा स्वागत छ। म रमेश वाग्ले। हामी कोरोना भाइरसका कारण विश्वभर परेको प्रभाव, नेपालमा कोरोना भाइरसका कारण आएका समस्याहरू, कोरोना भाइरसका संक्रमितहरूको बढ्दो संख्या, यो बढ्दो संख्याले स्थापना गरेको ट्रेन्ड, यसले कहिले नेपालीहरूलाई शान्ति देला त, यसका विषयमा आकलनहरू पनि मेडिकल क्षेत्रबाट छुट्टै छन् र अन्य क्षेत्रहरूबाट छुट्टा छुट्टै भइरहेका छन्। यसको समग्र विषयवस्तुहरू समेट्ने प्रयासका रूपमा हामी हरेक दिन उपस्थित हुने गर्छौँ। देशका विभिन्न ठाउँमा कोरोना भाइरसका कारण कस्ता समस्याहरू परिरहेका छन् ती विषयहरू पनि उठान गर्छौँ अनि सँगसँगै नीति निर्माताहरूको आवाज र उनीहरूका तयारीका विषयहरू पनि जानकारी गराउने प्रयत्न गरिरहेका छौँ। नेपालमा कोरोना भाइरसका संक्रमितहरूको सबैभन्दा बढी 5743 जना एकै दिन अर्थात् 24 घण्टाभित्र नै भेटिएको रेकर्ड तयार भइसकेको छ। तर विगत 24 घण्टाको अपडेट अनुसार हिजो 3637 जना नयाँ संक्रमितहरू फेला परेका छन् भनेदेखि 3215 जना संक्रमितहरू निको भएर संक्रमण मुक्त भएर घर फर्किएको अवस्था छ। अब यो संक्रमण मुक्त भएको भन्ने अवस्थालाई हेर्दाखेरि पनि सरकारले लक्षण नभएकाहरूलाई 10 दिनमा र लक्षण भएका संक्रमितहरूलाई 14 दिनमा पुरानो नियमिततातर्फ फर्किनका लागि आग्रह गर्ने गरी नीति बनाएको छ र त्यही नीति कार्यान्वयन गरिसकेको अवस्था छ। अर्थात् यो 3215 भनेको पनि 10 दिन र 15 दिन नागेर आइसोलेसनबाट बाहिर निस्किनेहरूको संख्या हो। यो कोरोना मुक्त भनेर नकारात्मक अर्थात् कोरोना मुक्त भएको रिपोर्ट आएकाहरूको संख्या भने यो होइन। 21 जनाले विगत 24 घण्टामा ज्यान गुमाएको अवस्था छ भने 1,48,509 जम्मा केस भेटिएका छन् नेपालमा। 44,877 सक्रिय संक्रमितहरू छन्। त्यसमध्ये 1,02,820 जना निको भएर घर फर्किएको अवस्था छ। मृत्यु हुनेको संख्या 812 पुगेको छ। अहिले पनि 44,877 आइसोलेसनमा छन् र 3,751 जना क्वारेन्टिनमा भइराखेको अवस्था छ। विश्वभर कोरोनाका संक्रमितहरूको संख्या 4,19,94,400 भन्दा बढी भइसकेको अवस्था छ भने 1,14,000 भन्दा बढी मानिसहरू, 3,11,00,000 भन्दा बढी मानिसहरू निको भएर घर फर्किएको अवस्था छ। 11,42,000 मानिसहरू कोरोना भाइरसका कारण मृत्यु भएको अवस्था छ भने सबैभन्दा बढी अहिले पनि विश्वभरमै अमेरिकामा संक्रमितहरूको संख्या बढी छ, जहाँ 86,61,000 मानिसहरू संक्रमित छन्। त्यसैगरी 2,28,000 भन्दा बढी मानिसहरूको ज्यान गएको अवस्था छ। 56,55,000 भन्दा बढी मानिसहरू निको भएर घर फर्किएको अवस्था छ। छिमेकी मुलुक भारत, जहाँ 77,61,000 भन्दा बढी मानिसहरू संक्रमित भएका छन् भने 1,17,000 भन्दा बढी मानिसहरूको ज्यान गइसकेको अवस्था छ कोरोना भाइरसको संक्रमणका कारण। त्यसैगरी 69,48,000 भन्दा बढी मानिसहरू निको भएर घर फर्किएको अवस्था छ। तेस्रो नम्बरमा ब्राजिल छ, जहाँ 53,32,000 भन्दा बढी मानिसहरू संक्रमित छन् भने 1,55,000 भन्दा बढी मानिसहरूको ज्यान गएको अवस्था छ। 47,85,000 मानिसहरू निको भएर घर फर्किएको अवस्था छन्। चौथो नम्बरमा रसिया छ, जहाँ 14,63,000 मानिसहरू संक्रमित छन् अनि 25,000 बढीको ज्यान गइसकेको अवस्था छ भने 11,07,000 भन्दा बढी मानिसहरू संक्रमण मुक्त भएर घर फर्किएको अवस्था छ। नेपाल विश्वको 34औं नम्बर बढी संक्रमित हुने देशहरूको 34औं नम्बरमा आइसकेको छ भने चीन, जो संक्रमण सुरुवात भएको मुलुक थियो, त्यो 55औं स्थानमा पुगिसकेको अवस्था छ। उसले संक्रमितको संख्या बढ्न दिइरहेको छैन। अहिले दशैं पर्व सुरुवात भएको छ। आजदेखि त आज फुलपाती, आजदेखि मानिसहरूको चहल पहल बढ्ने दिन र पाठ पूजा गर्ने कुराहरू धेरै हदसम्म त नियन्त्रण भएका छन् सरकारको नीति र स्थानीय नागरिकहरूको सतर्कताले गर्दाखेरि, तर पनि केही चहल पहलहरू बढिरहेका छन्। यस्तो अवस्थामा
मानिसहरू यो दसैँलाई सुखको पर्वका रूपमा पनि मनाउने गर्छन् अनि यसमा खानेकुराहरू पनि अनियन्त्रित ढङ्गले गरिराखेको हुन्छ। गरिब धनी सबैले खानेकुरा यति बेला चाहिँ ऋणपान गरेर पनि खाने जोहो गर्ने, आफन्तहरू भेटघाट गर्ने क्रम बढ्छ। तर कोरोना भाइरसले यसपटक त्यसो गर्नु नहुने अवस्था छ। यस्तो बेला दसैँ कसरी मनाउने अनि यो सङ्क्रमणको त्रासबाट बाहिर चाहिँ कसरी निस्किने, यी विषयहरूमा आज हामी चर्चा गर्ने प्रयास गर्दैछौँ। सबैभन्दा पहिला हामी डाक्टर भूपेन्द्र कुमार बस्नेतसँग कुराकानी गर्ने प्रयास छौँ, जो मेडिकल एसोसिएसनका पूर्व महासचिव पनि हुनुहुन्छ, त्यसगरी वीर अस्पतालका पूर्व निर्देशक पनि हुनुहुन्छ। उहाँसँग कुराकानी जोड्ने प्रयास गर्दैछौँ। डाक्टर साहब स्वागत छ। हजुर धन्यवाद। डाक्टर साहब आराम हुनुहुन्छ? अहिलेसम्म कोरोनाबाट जोगिन सफल हुनुभएको छ? अहिलेसम्म कोरोनाबाट जोगिएकै छ भन्नु पर्ला। अहिलेसम्म चाहिँ सङ्क्रमित हुनु परेको छैन। नियमित यो उपचारमा संलग्न हुने क्रममा चाहिँ आफूलाई सुरक्षित राख्नका लागि के गरिराख्नु भएको छ डाक्टर साहब? अब मैले पनि अब जतिखेरदेखि कोरोना सुरु भयो हामीले बिरामी हेरि नै राखेका छौँ। बिरामी हेरि नै राखेका छौँ र अहिले पनि वीर हस्पिटल त कोरोना हस्पिटल नै भएछ। कोरोनाको बिरामी त्यहाँ पनि हेरिरहेको छ र बाहिर पनि हेरिराखेकै छ। तर बिरामी हेर्दाखेरि हामीले स्वास्थ्यका सुरक्षाका जे प्रोटोकलहरू छ त्यसलाई हामीले पूर्ण रूपले पालना गरेका छौँ। यसबाट के देखियो भने हेल्थ प्रोटोकल एकदमै कोभिड प्रोटोकल राम्रोसँग पालना गरेर उपचार गरियो भनेदेखि त्यसको सर्ने क्रम चाहिँ उपचार गर्दैमा अथवा नजिक जाँदैमा त्यस्तो तीव्र गतिमा हुँदो रहेनछ भन्ने एउटा उदाहरण चाहिँ तपाईँ आफै पनि हुनुभयो होइन? हजुर हो। मैले अब डाइरेक्टली कोरोनाको पेसेन्टहरूलाई टचै गरेर पनि हेरेको छु र अहिलेसम्म सुरक्षित छु भनेको चाहिँ स्वास्थ्यमा का जुन मापदण्डहरू छन् सुरक्षित किसिमले अपनाएर गर्यो भने चाहिँ इन्फेक्सन हुँदैन भन्ने कुरा चाहिँ देखिएको छ। र हामीले खास गरी इन्डोर हेर्दाखेरि क्लोज स्पेसमा बन्द कोठाभित्र आइसियुमा यस्तोमा चाहिँ विशेष सावधानी अपनाउनु पर्छ र हामीले हेर्दा कुरा गर्दा चाहिँ खालि ओपन स्पेसमा गऱ्यो भने कोरोनाबाट चाहिँ बच्न धेरै नै सकिँदो रहेछ जस्तो लाग्छ मलाई। भनेको कोरोना सङ्क्रमितसँगै कुरा गर्नु पर्यो भने पनि ओपन स्पेसमा निश्चित दूरी कायम गरेर गरियो भनेदेखि चाहिँ सरिहाल्छ भन्ने भयो। हेर्दाखेरि कोठाबाट करिडोरमा निकालेर हेर्छु, किनभने करिडोर कोठा भन्दा चाहिँ धेरै ओपन हुन्छ र त्यहाँ छोटो समय 2-3वटा कुरा छ। आफूले पर्सनल प्रोटेक्टिभ जुन सुरक्षाका सामग्रीहरू लगाउने त लगाउनु परिहाल्छ, आफूले मास्क क्याप अब सुरक्षाका सबै विधिहरू अपनाउने र बिरामीलाई छोटो समय हेर्ने र बिरामीका कुरा सुन्ने, छोटो समयमा डिसिजन गरेर हिँड्नुपर्ने हुन्छ र धेरै क्लोज स्पेसमा बन्द कोठाभित्र भन्दा ओपन स्पेसमा गऱ्यो भने चाहिँ सर्ने सम्भावना धेरै कम हुन्छ जस्तो लाग्छ। डाक्टर साहब आज त नवरात्रि दसैँको 7औं दिन सप्तमीको दिन आज फुलपाती भित्राउने, घरमा घर घरमा पूजा गर्ने, अब मानिसहरूका बिचमा भेटघाट अनि सँगै खाना खाने, सकि नसकी पनि मिठो खाने जुन हाम्रो चाड छ नि पर्व, यो पर्व यसपटक अलिकति फरक परिस्थिति छ। यस्तो बेला कसरी मनाउने, कसरी मनाउनको लागि सुझाव दिनुहुन्छ र तपाईँ आफू चाहिँ कसरी बनाउँदै हुनुहुन्छ? अब यो अरू दसैँ अरू चाडपर्व भन्दा यो वर्ष यो कोरोनाको वर्षको दसैँ चाडपर्व नितान्त फरक हुन्छ र हामीले नितान्त फरक हिसाबले सोचेर मनाउनु पर्छ। हामीले पूर्ण रूपले आफ्नो घर आफ्नो परिवारमा मात्रै मनाउने हो। हामीले समाजमा गएर आफ्नो कोही अरू मान्छेलाई भेटेर त्यसरी मनाउनु हुँदैन। हामीले चाहिँ घरमा बसेर घर परिवारलाई मात्रै मनायौँ भने यो कोरोनाबाट हामी बच्न सक्छौँ। तर हामीले कस्तो भने घरभन्दा बाहिर गयौँ होइन, मलाई जानुपर्छ, मेरो सोसियल अब्लिगेसन छ, मलाई समाजले के भन्छ, मैले मेरो मान्यजनकोमा जानुपर्छ, मेरो अर्को रिलेटिभहरूकोमा नातागोताकामा जानुपर्छ भनेर सोच्न थाल्यौँ भने हामीले कोरोना सार्छौँ। कोरोनाको फैलाव चाहिँ जन यो गुणात्मक रूपमा फैलिने सम्भावना हुन्छ हो, एकदमै यो गुणात्मक रूपमा फैलिने सम्भावना हुन्छ। त्यसैले यो वर्षको दसैँ नितान्त घरमा आफू मात्रै र आफ्नो घरमा जो सधैँ बसिरहेको छ परिवारको सदस्य त्यतिमा मात्रै मनाउनु पर्छ भन्ने मेरो चाहिँ सल्लाह सुझाव पनि हो र म त्यो नै गर्दैछु। मैले सबै मेरो रिलेटिभहरूलाई म यो दसैँमा चाहिँ
तपाईँकोमा आउँदिनँ भनेर कतिलाई भनि नै सकेँ भने मैले मेरो बुवाकोमा मात्रै टिका थाप्न जाने चाहिँ विचार गरेको छु। डाक्टर साहब, यो दसैँ मध्येको पनि विजयादशमीको दिन चाहिँ मानिसहरू आफूभन्दा ठुला मान्यजनकामा पुग्ने, जसरी डाक्टर साहबले बुवासँग मात्रै जाँदैछु भन्दै हुनुहुन्छ, त्यसै गरी टाढा टाढा रहेका पनि वृद्ध हजुरबा हजुरआमासँग चाहिँ अर्को पटक भेट हुने हो कि नहुने हो, यसपटक म पुग्छु, त्यस्ता खालका मनोविज्ञान चाहिँ मानिसहरूमा पाइन्छन्। अब उनीहरूलाई यो सुरक्षा अपनाउनको लागि चाहिँ के सुझाव दिने? होइन, भएसम्म चाहिँ हामीले टेलिफोनबाट भिडियो कल गरेर अरू टेक्नोलोजी युज गरेर आशीर्वाद थाप्न सकिन्छ। हामीले अहिले त अब भाइबरमा कुरा गर्यो भने अथवा जुममा कुरा गर्यो भने विभिन्न प्रविधि छन्, त्यो चाहिँ हामी डाइरेक्टली उपस्थित भए जस्तै नै हुन्छ। त्यसरी पनि हामीले सबैसँग आशीर्वाद थाप्न सकिन्छ। तर यदि तपाईँ कोही आफ्नो मान्यजनकामा जानु नै भयो भने पनि कोठाभित्र जानुभन्दा घर बाहिर ओपन स्पेसमा छोटो 1-2 मिनटको समयमा चाहिँ गर्नुभयो भने स्टिल कोरोना सङ्क्रमणबाट बच्ने सम्भावना धेरै रहन्छ। र घर परिवारभित्रै र आफू सँगै बसेको मान्छेसँग बस्नुभयो र गर्नुभयो भने चाहिँ तपाईँले अरूलाई सार्न र अरूबाट तपाईँलाई नसर्न सक्छ। र यो पटकको दसैँ, यो पटकको चाडपर्व नितान्त फरक छ। अहिले नेपालमा कोरोना सङ्क्रमणको दर असाध्यै तीव्र रूपमा बढेको छ। त्यसमा पनि जनघनत्व भएका ठुल्ठुला सहरमा यसको प्रकोप असाध्यै बढी छ। मलाई नै दिनमा कतिवटा टेलिफोन आउँछ कि अस्पताल मिलाइदिनु पर्यो, आइसियु मिलाइदिनु पर्यो भन्ने। जसलाई केही पनि भएको छैन, कोरोना सामान्य होला, तर जसको परिवारमा आज पनि अस्पताल भर्ना गर्नुपर्ने, अक्सिजन दिनुपर्ने, आइसियु भर्ना गर्नुपर्ने बाध्यता भएको छ। कतिजनाको परिवारका सदस्यहरू गुमाइसक्नु भएको छ। उहाँहरूलाई सोध्नुहोस् कोरोनाको पीडा कस्तो छ भनेर। के चाहेको बेलामा म सबै कुरा गर्न सक्छु, म खर्च गर्छु भन्दा पनि आज आइसियु पाइरहेको छैन, आज हेर्ने स्वास्थ्य कर्मीहरू भनेको टाइममा पाइरहेको छैन, अस्पतालको बेड पाइरहेको छैन, अक्सिजन पाइरहेको छैन। त्यसैले जुन कुरा तपाईँ गर्न सक्नुहुन्छ त्यो गर्नुहोस्, यो सबैबाट बच्नुहुन्छ। तपाईँलाई आइसियुको आवश्यकता हुँदैन, तपाईँलाई अक्सिजनको आवश्यकता हुँदैन, तपाईँ कोरोनाबाट सङ्क्रमित हुनुहुन्न। यदि तपाईँ घरमै बस्नुभयो, धेरै भिडभाडमा जानु भएन, स्वास्थ्य सुरक्षाका सम्पूर्ण विधिहरू अपनाउनु भयो भने तपाईँ आफू पनि बच्नुहुन्छ र आफ्नो परिवार समाजलाई पनि बचाउन सक्नुहुन्छ। तर सङ्क्रमित भएका 10%मा पर्नुभयो र तपाईँलाई अस्पताल आइसियु चाहिने आवश्यकता भयो भने आज जुन गतिले हाम्रो स्वास्थ्यका पूर्वाधारले धान्न नसक्ने अवस्था हामीले नेपालमा देखिरहेका छौँ, सबैको ज्यान चाहिँ बाटोमा जान सक्ने अवस्था आउन सक्छ। त्यसैले यो आफूले बुझ्ने बुझाउने चाहिँ असाध्य इम्पोर्टेन्ट टाइम हो र हामी यो वर्ष बाँच्यौँ भने अर्को वर्ष पनि दसैँ मनाउन सक्छौँ, अर्को वर्ष पनि भेटघाट गर्न सक्छौँ, अर्को वर्ष पनि खान सक्छौँ। र हामीले यो आजको दिनमा चाहिँ आफूलाई, आफ्नो परिवारलाई, समाजलाई बचाउने जिम्मेवारी हामी हरेक नागरिकमा छ। हामीले असाध्यै कडा चाहिँ नियमन गरेर बस्नुपर्ने आवश्यकता चाहिँ आज छ। अब विशेष गरी आफ्ना मान्यजन वरिष्ठ अभिभावकहरू मार्फत नै आशीर्वाद लिने प्रचलन छ। हामी सबै आफ्ना वृद्ध हजुरबा हजुरआमाको दीर्घायुको कामना गर्छौँ भनेदेखि कम्तीमा यो पटक उहाँको नजिक गइदिनु भएन, भर्चुअल रूपमा उहाँसँग भेटघाट गर्ने प्रयत्न गर्नु पर्यो र उहाँलाई पनि जोगाउने, आफू पनि जोगिने प्रयास गर्नु पर्यो, होइन? यो नै सबैभन्दा उत्तम उपाय हुन्छ। हामीले भर्चुअल विधिबाट, टेलिफोनबाट, भिडियो कलबाट विभिन्न टेक्नोलोजी युज गरेर गऱ्यौँ भने चाहिँ हामीले उहाँको दीर्घायु र आफ्नो दीर्घायु दुवैलाई चाहिँ सुनिश्चित गर्न सक्छौँ। हस्, थ्याङ्क यू डाक्टर साहब, यो महत्त्वपूर्ण समय र जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो डाक्टर भूपेन्द्र कुमार बस्नेत, वीर अस्पतालका पूर्व निर्देशक पनि हुनुहुन्छ। त्यसै गरी उहाँ नेपाल मेडिकल एसोसिएसन, जो डाक्टरहरूको सँगसँगै स्वास्थ्य क्षेत्रको नीतिगत रूपमा पहल गर्नका लागि एउटा सङ्गठन छ, त्यो सबै डाक्टरहरूको एउटा सङ्गठन, त्यसको महासचिवको भूमिकामा पनि काम गरिसक्नु भएको छ। उहाँले यो पटक दसैँ
फरक ढङ्गको छ, फरक परिस्थितिमा आएको छ। यो फरक परिस्थितिलाई बुझ्नका लागि, फरक परिस्थितिको व्यवस्थापन गर्नका लागि सरकारले वा निश्चित निकायले मात्रै नीति बनाइदिएर पुग्दैन। हरेक नागरिक त्यसका लागि तयार हुनुपर्छ। सरकारले बनाएको नीतिमा कमजोरी छन् भने पनि नागरिकको कर्तव्य, पहिलो कर्तव्य भनेको चाहिँ आफ्नो जीवन जोखिममा पर्नबाट जोगिनु हो। त्यसैले पनि यति बेला आशीर्वाद लिनका लागि आफ्नो परम्परा छोड्दिन भन्ने एक किसिमको हट हामीले राख्यौँ भनेदेखि त्यसको परिणाम चाहिँ नकारात्मक आउन सक्छ। हामीले हाम्रा अभिभावकहरू जसलाई असाध्यै आदर गर्छौँ र उहाँको आशीर्वाद मात्रै लिनु पनि महत्त्वपूर्ण ठान्छौँ, उहाँकै नजिक गयौँ र यदि हामीले थाहै नपाइकन कोरोना सार्यौँ भनेदेखि उहाँको मृत्युको कारक पनि हामी बन्न सक्छौँ। यति मात्रै होइन, परिस्थिति यस्तो आउन सक्छ, भोलि आइसियु चाहिने परिस्थिति बन्न सक्छ। त्यति बेला अस्पताल आइसियु दिन सक्ने क्षमतामा बाँकी नरहन सक्छन्, किनभने क्षमताको नजिक अहिले नै पुगिसकेको अवस्था छ। त्यसै गरी भेन्टिलेटरको आवश्यकता पर्न सक्छ। भोलि तपाईँको श्वास प्रश्वासमा समस्या आएर निमोनिया भएर जटिल परिस्थिति आउन सक्छ, त्यति बेला भेन्टिलेटर पनि नहुन सक्छ। त्यसैले पनि हामी आफै सचेत र सुरक्षित हुनका लागि काम गर्नुपर्ने आवश्यकता छ। यसतर्फ हरेक नागरिक जिम्मेवार भएर लाग्ने प्रयास जारी राखौँ, किनभने यो एउटा समय हामी यो विपद एकपटक आउँछ। विपदमा जोगियो भनेदेखि त्यो विपदले चाहिँ धेरै समयका लागि हामी सुरक्षित बन्न सक्छौँ। तर विपदकै बेलामा, जोखिमकै बेलामा हुरी आएका बेला 10 मिनटको हुरीबाट हामी तर्किन सकेनौँ, जुझ्नका लागि म तयार छु भन्यौँ भनेदेखि त्यसले ठुलो दुर्घटना निम्त्याउन सक्छ। त्यो दुर्घटनाको क्षति हाम्रो लागि कहिल्यै पनि पूर्ति नहुने क्षति पनि हुन सक्छ। त्यसैले सबैजना यति बेला सुरक्षित हुनुपर्ने अवस्था छ। हामी विभिन्न जिल्लामा कस्ता परिस्थितिहरू बनिराखेका छन्, तयारी कसरी भइरहेको छ, दसैँ कसरी मनाइँदैछ जस्ता विषयहरू पनि हामी जानकारी लिने प्रयास गर्दैछौँ। हाम्रा सहकर्मी दिलबहादुर खत्री सुर्खेतबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दिलबहादुरजी, हजुर भन्नु। सुर्खेतमा दसैँको तयारी कसरी अघि बढिरहेको छ, कोरोनाको प्रभाव चाहिँ कस्तो छ? सुर्खेतमा 6 नम्बर प्रदेशमा अहिले कोरोनाको सङ्ख्या चाहिँ वीरेन्द्रनगर मात्रै एउटा आइसोलेसन छ, अरू चाहिँ बाहिर सबै खाली भइसकेका छन्। त्यसै गरी अहिले यो प्रदेश अस्पताल चाहिँ पशुपक्षी अन्वेषणशाला छ, उसले पनि अहिले सरकारको निर्देशनअनुसार अब आफ्नो उपचार आफै गर भन्ने जनताले भनिसकेपछि उसले पनि अहिले तपाईँको चेक गरेका छैन। त्यसपछि अहिले चाहिँ मान्छेहरू आफ्नो होम आइसोलेसनमा बसेका छन् र लगभग सन्चो भएर फर्किनेको 5,000 हाराहारीमा मान्छे सन्चो भएर घर फर्किसकेका छन्। अहिलेसम्म आइसोलेसनमै बस्ने सङ्ख्या चाहिँ बाँकी छैन अथवा कतिजना छ? अब वीरेन्द्रनगर मात्रै छ, त्यही 400को हाराहारीमा छ, अन्त छैन मान्छेहरू अहिले। त्यहाँ एकै ठाउँमा चाहिँ आइसोलेसन सेन्टर बनाइएको छ। त्यसको व्यवस्थापन सरकारी स्तरबाटै भइरहेको छ अथवा उनीहरूले नै गर्नुपर्छ भन्ने सरकारको नीति अहिले पछिल्लो समय आएको छ, त्यतैतर्फ लागिसकेको अवस्था हो? यस्तो त अहिले पहिलाबाट गरिरहेको छ, अब त्यही सरकारले व्यवस्थापनबाट भइरहेको छ, अबबाट के गर्ने हो थाहा छैन। दिलबहादुरजी, त्यहाँ आइपुग्ने बिरामीहरू जो अस्पताल आइपुग्छन् उनीहरूको लागि चाहिँ सरकारले उपचार आफै गर्नुपर्छ भनिसकेपछि त्यो स्वयं घोषणा वा प्रमाणपत्र भएपछि मात्रै सरकारले उपचार गर्ने भनेको छ। त्यसरी प्रमाण जुटाउनेहरूको सङ्ख्या कस्तो छ अनि पैसा तिरेर उपचार गराउनेहरूको सङ्ख्या कस्तो छ, उनीहरूका गुनासोहरू के छन्, उनीहरूसँग कुरा गर्ने मौका पाउनु भएको छ? नै त्यो अहिले हामीले केही दिन पहिला मात्रै भेटेका थियौँ। अहिले चाहिँ हामी केही दिनपछि गएको छैनौँ, त्यति चाहिँ बिमार पनि छैन। अब चाहिँ घरको गराउनु अहिले चाहिँ व्यवस्थापन पहिले गरिराखेका थियो, उनले नै गरिराखेका छन्। नागरिक स्तरबाट चाहिँ कस्ता खालका टिप्पणीहरू भए? सरकारले अब सरकार नागरिकहरूको, सबै नागरिकहरूको निःशुल्क उपचार गराउन सक्षम छैन, गर्न सक्दैन, त्यसैले आफै गर्नुपर्छ भनेर निर्णय गरेर सार्वजनिक हुँदाखेरि नागरिकहरूको भनाइ के छ भने अब चाहिँ सरकारको दायित्व हो, स्वास्थ्य शिक्षा सरकारले गर्नुपर्ने, पहिला चाहिँ गर्दै आयो, अहिले चाहिँ आएर चाहिँ आफ्नो चाहिँ जवाबदारीभन्दा बाहिर हट्यो, चाहिँ यो सरकारले चाहिँ गल्ती गर्यो भन्ने भनाइ छ जनस्तरमा। नागरिकका गुनासोहरू चाहिँ छन्? हजुर छन्।
त्यहाँ प्रदेश सरकारले छुट्टै केही नीति अब सङ्घीय सरकारले गरेको निर्णय कार्यान्वयन नगरेर आफ्ना नागरिकहरूको दायित्व लिने भनेर जसरी प्रदेश नम्बर 2 को सरकारले घोषणा गर्यो त्यस्ता केही घोषणाहरू आए अथवा सङ्घीय सरकारका निर्णयहरू सिरोपर गर्छौँ भनिरहेको अवस्था छ कर्णाली प्रदेश सरकारले चाहिँ? नै, स्थानीय प्रदेश सरकारले के निर्णय गरेका छन् जे छ अब चाहिँ केन्द्र सरकारको नै मान्य हुन्छ भनेर चाहिँ उनीहरूको भर परेको छ। यहाँ उनीहरूले नयाँ योजना केही बनाएको छैन। यहाँ छैन भनेको नागरिकका लागि त्यो प्रदेशमा छुट्टै सरकार किन चाहियो, त्यो प्रदेशका नागरिकहरूको आवश्यकता के हुन् र त्यसका विषयमा हामी आफै निर्णय लिनुपर्छ भन्ने तहमा सरकारहरू देखिएनन्। प्रदेश सरकार देखिएन। त्यहाँ त सरकार नै जोखिममा परिराखेको अवस्था पनि थियो, बालबाल जोगियो भनेको अवस्था छ। सरकारले नागरिकतिर चाहिँ सोच्नै सकेन कि क्या हो, आफ्नै सुरक्षाको बारेमा सोच्यो क्या ज्यादा होइन? सरकारै आफै अलमलमा छ। आज पनि 11 बजे यिनीहरूको चाहिँ मिटिङ बसेको छ, आफै अलमलमा छ। केही आज चाहिँ यिनीहरूको केही निर्णय पनि पुगेका छैनन्, निर्णय भइसकेको अवस्था छैन। अहिले दसैँ मनाउने क्रममा चाहिँ नागरिकहरूमा कतिको त्यो सतर्कता अपनाउने अनि दसैँ यसपटक दसैँमा सुरक्षित हुने, अर्को पटकदेखि फेरि उल्लासपूर्ण मनाउला भन्ने खालको मानसिकता देखिन्छ अथवा होइन दसैँ आयो सरकारले नीति एउटा ल्याएको छ हामी हाम्रो ढङ्गले मनाउँछौँ भनेर नागरिकहरू लागिरहेको अवस्था छ, के छ? बजार एरियामा त भिडभाड छ, अब गाउँतिर त्यति छैन। सतर्कता अपनाऊ, चाहे टाढेबाट आशीर्वाद ल्याऊ, टिका टाढेबाट गर भन्ने भनाइ छ। त्यही पनि मान्छेहरू भिडभाड बढी छ बजारमा। यो भिडभाड चाहिँ विगत वर्षहरूमा जस्तै प्रकृतिको छ अथवा यो खालि सामान्यभन्दा अलिक फरक ढङ्गले अटेरी गरिएको अवस्था मात्रै हो जस्तो विगतमा हुन्थ्यो त्यस्तो चाहिँ छैन? अहिले 2 दिनमा त पहिला जस्तै भिडभाड बढी नै छ बजारमा। पछिल्ला 2 दिनले चाहिँ मानव कोरोनाको महामारी देशमा छैन जस्तो खालको भान हुने देखाएको छ। भिडभाड बढी छ बजारमा। धन्यवाद छ दिलबहादुरजी। आफू सुरक्षित भएर रिपोर्टिङ पनि जारी राख्नुहोला, चाडपर्व पनि त्यही ढङ्गले मनाउनु होला। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी दिलबहादुर खत्री, सुर्खेतको विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। पछिल्ला 2 दिनमा मानिसहरू बजारमा उस्तै भिडभाड गरिरहेका छन् जस्तो कुनै पनि सङ्क्रमण र महामारी नभएको अवस्था होस्। त्यसै गरी मानिसहरू लागिराखे भनेदेखि त्यसले फेरि सङ्क्रमणको दर चाहिँ काठमाडौँ उपत्यकामा जस्तै बनाउन सक्छ, जसले अहिले काठमाडौँ उपत्यकामा 50% भन्दा बढी सङ्क्रमितहरू हरेक दिन जसो भेटिराखेको अवस्था छ। यस्तै अवस्था विभिन्न सहरहरूमा पनि भयो भनेदेखि भोलि परिस्थिति सरकारले धान्न नसक्ने त करिब भइसकेको अवस्था छ। सरकार आफैले घोषणा नै गरिसकेको छ कि अब सबैजनाको उपचार गर्न सकिँदैन भनेर उसले घोषणा गरिसकेको अवस्था छ। तर भोलि परिस्थिति यस्तो बन्न सक्छ कि हामी आफैले भन्नुपर्ने हुन्छ कि सरकारले सक्दैन, हामी आफू सुरक्षित भए हुन्छौँ, भएनौँ भनेदेखि जोखिम पनि आफै मोल्छौँ। यस्तो परिस्थिति नआओस् त्यतातर्फ हामी लाग्नुपर्ने आवश्यकता छ। त्यसरी लाग्ने भनेको चाहिँ आफूले आफ्नो सुरक्षा आफै गऱ्यौँ भनेदेखि, हरेक नागरिक सुरक्षित भयो भनेदेखि परिस्थिति नियन्त्रण बाहिर पनि जाँदैन, नागरिकहरूको लाखौँ खर्च हुने परिस्थिति पनि बन्दैन, अनि राज्यलाई दबाबै दिएर खर्च गर्न लाउँदाखेरि पनि राज्य कोष चाहिँ यही महामारीको व्यवस्थापनमा मात्रै सीमित हुने परिस्थिति पनि बन्दैन। त्यस्तो परिस्थिति आउन नदिनका लागि पहिलो काम भनेकै प्रत्येक नागरिक व्यक्तिले आफ्नो सुरक्षा आफै गर्नु पर्यो। हुन त थुप्रै मानिसहरू आफ्ना नियमित काम गर्दै गर्दाखेरि पनि सङ्क्रमित भएको अवस्था छ। त्यो सङ्क्रमणबाट जटिल अवस्थासम्म गएको अवस्था पनि छ। जटिल अवस्थामा गएकाहरूले कोरोनालाई हेलचेक्राइ नगरौँ, कोरोना सामान्य होइन है भनेर सामाजिक सञ्जालबाट विभिन्न अभिव्यक्तिहरूबाट सार्वजनिक गरिरहेको अवस्था छ। अनि थुप्रै मानिसहरू यस्ता पनि छन् जो कोरोना लाग्नु भनेको केही पनि होइन र कोरोना लाग्दैमा केही हुँदैन, यो जसरी प्रचार गरिएको छ त्यो गलत छ भन्ने पनि धारणाहरू बनिरहेका छन्। तर जो सामान्य हो भनेका छन् उनीहरू पनि 15-20 दिनसम्म घरमा थुनिएर बस्नु परेको, एउटा रुममा मात्रै बस्नु परेको, कतिपय सार्वजनिक आइसोलेसनमा बस्नु परेको, संस्थागत आइसोलेसनमा बस्नु परेको अवस्था छ। त्यसरी बस्दाखेरि त्यो समय, त्यो खालको मनोविज्ञान, त्यो परिस्थिति धान्नुपर्ने जुन खालको बाध्यता आइलागेको छ त्यो बाध्यता भनेको पनि केही होइन भन्ने कुराभन्दा फरक छ। त्यसैले अलिकति सुरक्षाका उपायहरू अवलम्बन गर्नु चाहिँ हरेक नागरिकको कर्तव्य हुन आउँछ। जहाँसम्म सरकारले व्यवस्थापनका सन्दर्भमा गरेका कुरा छन् त्यसका सन्दर्भमा नागरिकका टिप्पणीहरू पनि छन्
र नागरिकका टिप्पणीको सुनवाई सरकारले गर्न सक्छ कि सक्दैन त्यसका आधारमा सरकार कति बलियो हो भन्ने कुराको मूल्याङ्कन पनि हुन्छ। त्यसैले सरकारका नीतिका सन्दर्भमा आफ्ना धारणा राख्दै गर्दाखेरि पनि त्यसको उल्लङ्घन गर्ने र आफूलाई असुरक्षामा पार्ने काम चाहिँ गर्नु हुँदैन। यसतर्फ हरेक नागरिक सचेत बन्नु आवश्यक छ। नेपालमा सङ्क्रमण देखिएको माघको 9 गतेदेखि हो, गत वर्षको र गत सालको। त्यस यता चैतमा मात्रै दोस्रो केस देखिसकेपछि चैत 10 मा दोस्रो केस देखियो र चैत 11 देखि सरकार लकडाउन गरिरहेको अवस्था छ। यसबीचमा भेला सम्मेलन विभिन्न प्रकारका सभा सम्मेलनहरूमा सरकारले प्रतिबन्ध लगायो। यसबीचमा प्रतिबन्ध लगाउँदै गर्दाखेरि पनि सत्तारूढ दलकै विपक्षी दलका पार्टी प्रवेश कार्यक्रम जस्ता खालका कार्यक्रमहरू पनि यही समयमा भए। यस समयमा पार्टी प्रवेशको कार्यकर्ता थप्नेको अथवा नागरिक स्तरमा त्यो कुरा प्राथमिक हो कि होइन भन्ने सन्दर्भको बहस नागरिक स्तरमा भएन। यसले गर्दाखेरि पनि हाम्रो समाजलाई अन्तर्राष्ट्रिय समुदायले विद्युत वर्गहरूले गर्ने मूल्याङ्कनहरू अलिकति फरक छन्। यसबीचमा कोरोनाका कारण आएका समस्याहरूको व्यवस्थापनमा जति बहसहरू भए त्योभन्दा कयौँ बढी बहस चाहिँ सत्तारूढ राजनीतिक दल आफै फुट्ने, दुईटा अध्यक्षका बीचको द्वन्द्व, अध्यक्ष र वरिष्ठ नेताहरूको बीचको द्वन्द्व, राजनीतिक नियुक्तिमा पर्ने भागभण्डाका विषयमा बढी द्वन्द्व, ती विषयहरू बढी प्राथमिक भए। यसै सङ्क्रमण सुरुवात भइसकेर लकडाउन गरिसकेपछि पनि राजनीतिक दल विभाजनका लागि सहज हुने कानुनहरू आए। यसले हाम्रो सरकारको प्राथमिकता, नागरिकको चेतनाको स्तरका सन्दर्भमा अन्तर्राष्ट्रिय स्तर जसले नेपालको विषयमा बहस चासो राख्छन् र बहस गर्छन् तिनीहरूले हाम्रो मूल्याङ्कन राम्रैसँग गरिसकेको अवस्था छ। यस्तो बेला नागरिकले के कुरा प्राथमिकतामा रहनुपर्ने, के तर्फ चाहिँ सरकार र राजनीतिक दलहरू लाग्दैछन् भन्ने सन्दर्भमा औँला उठाउन नसक्नु अनि सरकारले पनि ती प्राथमिकताहरू तोक्न नसक्नुले हाम्रा समस्याहरूलाई पहिचान गर्न र व्यवस्थापन गर्नका लागि हामी सचेत छैनौँ भन्ने कुरा देखाइसकेको छ। यस्तो बेलामा स्थानीय स्तरमा चाहिँ कसरी काम गरिरहेको छ त हामी दोलखा सहकर्मी कैलाश लामासँग कुराकानी गर्ने प्रयास गर्दैछौँ। कैलाशजी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कैलाशजी, दोलखामा कस्तो अवस्था छ, त्यहाँ स्थानीय प्रशासनले कस्तो नीति अवलम्बन गरिरहेको छ, स्थानीय तहले कसरी काम गरिरहेका छन् र नागरिकहरू यो चाडपर्व चाहिँ कसरी बनाउने तयारी गरिरहेका छन्? कस्तो छ भन्दा तपाईँको पछिल्लो समय दोलखाको विशेष गरी तरिकोट एरियामा चाहिँ अलिकति कोरोना सङ्क्रमितहरू बढिसकेपछि तपाईँको यहाँनिर चाडबाडमा चाहिँ अब सदरमुकाम तरिकोटमा चाहिँ अलिक भिड हुन्छ कि, अन्त त्यो भिड भइसकेपछि तपाईँको अलिक सङ्क्रमित पनि थपिँदै गयो। भिड पनि बढ्दै जाँदाखेरि चाहिँ हिजै मात्र हिजो 12 बजेदेखि चाहिँ लागू हुने गरी स्थानीय प्रशासनले चाहिँ निषेधाज्ञा जारी गरेको छ। र निषेधाज्ञा चाहिँ कस्तो जारी गरिदियो भनेदेखि तपाईँको पसलहरू चाहिँ खोल्न नपाउने अनि त्यहाँबाट तपाईँको चाहिँ सवारी साधनहरू सार्वजनिकदेखि निजीदेखि लिएर सबै चलाउन चाहिँ पाउने, तर जुन चरिकोट भयो, सिङ्गटी भयो, मैना पोखरी भयो, जिरी बजार भयो, यी बजारहरूमा चाहिँ भिडभाड गरेर नबस्ने। अब कता काठमाडौँबाट आउनुहुन्छ भनेदेखि उहाँहरू सिधै घर जान सक्नुभयो। यो टाइपले चाहिँ निषेधाज्ञा जारी गरेको अवस्था छ। निषेधाज्ञा अन्तर्गत पसल खोल्न पाइएन, भिडभाड गरेर बस्न पाइएन। अब यो 2 नम्बर बुधा चाहिँ अलिकति विवादास्पदै भइदियो क्या, यिनीहरूको 7वटा सम्मको बुधा राखिदिएको थियो। त्यहाँ 2 नम्बरमा चाहिँ उहाँहरूले त्यो भन्नुभयो। अब निषेधाज्ञा चाहिँ भनेको छ, फेरि त्यो पसलहरू चाहिँ चल्न नपाउने, गाडी चाहिँ चल्न पाउने भन्ने तरिकाले गर्नु भएको छ। जहाँसम्म लाग्छ हामीलाई के हुन्छ भनेदेखि तपाईँको मान्छेहरू भिडभाड नगरियोस् र चाड अब नेपालीहरूको महान चाड चाहिँ दसैँ पनि अब अलिकति घरमै बसेर भए नि मनाओस् भन्ने हिसाबले चाहिँ उहाँहरूले त्यो गरेको हुनसक्छ मेरो विचारमा। जहाँसम्म नि कैलाश, अब मानिसहरू त दसैँको समयमा उपभोग्य वस्तुहरू पनि बढी खपत गर्ने, घरका मान्छे केही नभए पनि सहरतिर भएका मान्छेहरू पनि घर पुगेर सँगै मनाउने प्रयास गरिरहेका छन्। सरकारकै नीति त्यहीँ निषेधाज्ञा जारी गर्दै गर्दा गरेको नीति हेऱ्यो भने पनि गाडी सवारी चल्नु भनेको त घर जान आउनका लागि चाहिँ छुट दिएको देखिन्छ। अनि खाद्यान्न आवश्यक पर्ने हुन्छ, अन्य उपभोग्य सामग्रीहरू आवश्यक पर्ने हुन्छन्, पसल खोल्न चाहिँ नदिने भनेपछि नागरिक प्रतिक्रिया कस्तो रह्यो त? यस्तो छ, नागरिकहरूले चाहिँ के गरेछ भने यो राम्रो भएन, यो किन यस्तो गरिरहेछ भन्ने कुराहरू छ हैन।
तपाईँको फेरि अब बजार व्यापारीहरूले पनि त्यो निषेधाज्ञा चाहिँ मानिरहेको अवस्था पनि छैन। अब धेरै पसल खुल्या पनि छन्, कोही खुल्या पनि छैन होइन। अहिले चाहिँ स्रोत टाइपले अगाडि बढिरहेको अवस्था छ यहाँनिर चाहिँ तरिकोटको चाहिँ म चाहिँ अहिले अब निषेधाज्ञा जारी गरिसकेपछि कसैले पसल खुल्या छन्, कसैले बन्द गरेका छन् भन्दाखेरि प्रशासन चाहिँ के हेर्दैछ त? होइन, प्रशासनले कडी कडाउ गरेको अवस्था छैन यतिखेर। अब अलिकति घोषणा गरेर छोडिदिएको अवस्था छ। घोषणा गरिदियो, अब टाढाको मान्छेहरू नआओस्, अब यी नजिक भएकोले अलिअलि किनमेल गरोस् भन्ने टाइपले पनि हिजो हल्ला गरे हो कि उनीहरूले होइन, उहाँहरूले त्यो टाइपको पनि हुन सक्छ। अथवा भोलि आउने दुर्घटनामा चाहिँ हामीले नीति त जारी गरेका थियौँ, नागरिक स्तरबाटै नमानिएका कारणले यो समस्या आएको हो भनेर अलिअलि जिम्मेवारीबाट पन्सिने ठाउँ खोजेको पनि हुन सक्छ होइन? त्यो पनि हुन सक्छ। तर यस्तो छ, अब नागरिकहरू व्यापक गाउँमा छिरिसकेको अवस्था छ। तर अहिले मेन बजारहरू चाहिँ उहाँहरूले बन्द गरेर बजारतिर चाहिँ हल्ला नगर्ने, विशेष गरी तरिकोटमा धेरै सङ्क्रमितहरू थपिन लाग्यो पछिल्लो समय। त्यो हिसाबले चाहिँ अलिकति बजार एरियालाई चाहिँ अलिकति सुरक्षित गर्ने हिसाबले चाहिँ त्यो गरेको हुनसक्छ रमेशजी। कैलाशजी, यो दसैँमा विगतमा जस्तै मानिसहरू, अधिकांश मानिसहरू घर फर्किएको अवस्था छ कि सङ्ख्या चाहिँ केही घटेको छ? छैन, एकदम घटेको छ यस पाला होइन। धेरै मान्छेहरू काठमाडौँबाट फर्किने हो, तरिकोट, दोलखा यता जति पनि ठाउँहरू छ चाहिँ काठमाडौँबाट फर्किने हो। काठमाडौँबाट त्यति धेरै बसहरू पनि आएको अवस्था छैन। यो अहिले कस्तो छ भने आयो फाटाफुट्टा आउनु भएको छ होइन, उहाँहरू गइहाल्नुहुन्छ, यसो उसो बस्ने हुँदैन, उहाँहरू अब डराइरहेकै अवस्था छ। तरिकोटमा त झन् धेरै भयो। यो आउने जाने क्रममा चाहिँ व्यक्तिगत सवारीको प्रयोग ज्यादा भइरहेको देखिन्छ अथवा सार्वजनिक सवारीहरू पनि बाक्लै रूपमा चलिरहेको अवस्था छ? सार्वजनिक पनि उत्तिकै छ र उहाँहरूले विशेष गरी बोलेरोहरू भाडा गरेर होइन, भाडामा दिएर चाहिँ आफ्ना परिवार छुट्टा छुट्टै आफ्नो तरिकाले आइरहनु भएको छ उहाँहरू। त्यो छ। अनि स्थानीय स्तरमा जो वृद्धा सहितका नागरिकहरू छन्, जो दीर्घ रोग पालेर बसिरहेका, त्यसमा सङ्घर्ष गरिरहेका नागरिकहरू पनि छन्, उनीहरू चाहिँ दसैँ मनाउँदै गर्दाखेरि असुरक्षित हुन्छु कि भनेर डराइरहेको अवस्था छ कि छैन? यस्तो छ, अब त्यो चाहिँ कस्तो छ भन्दा अब ध्यान दिएको छैन क्या। वो वृद्धको चाहिँ परिवार, उहाँको चाहिँ नाता नातिनीहरूले पनि ध्यान दिनुपर्ने अवस्था हो होइन, परिवारले पनि ध्यान दिनुपर्ने अवस्था हो, स्थानीय तहले ध्यान दिनुपर्ने अवस्था हो। तर त्यो चाहिँ मान्छेको दिमागमा चाहिँ त्यो पसिसकेको अवस्था छैन। मैले यसो मेरो विचारमा के, हाम्रो इभन हाम्रै टोलमा पनि त्यो अवस्था आइसकेको छ कि अब नाता नातिनी भेट्ने यहाँ ऊ भन्ने भइरहेको छ। अब यो सङ्क्रमण त झट्टै चऱ्यो भने त उहाँहरूलाई त धेरै चाहिँ अप्ठ्यारो पर्ने अवस्था छ नि त। मानव हाम्रो समाजमा चाहिँ सङ्क्रमणको जोखिम नै छैन जस्तो खालको व्यवहारहरू चाहिँ देखिँदैछन्। एकदम जोखिमै छैन, अब चलिहाल्छ, अब लाग्दो रहेछ, हराउँदो रहेछ, भइगयो नि भन्ने तरिकाले युवाहरू चाहिँ एक तरिका युवाहरू चाहिँ त्यसरी लागिरहेको अवस्था छ। अब अलिकति चाहिँ दीर्घ रोगीहरूलाई चाहिँ अलिक समस्या पार्लान् कि भन्ने तरिकाले उहाँहरू अलिकति चिन्तित भएको हो कि जस्तो चाहिँ देखेको छु रमेशजी मैले। यो परिस्थिति जटिल छ। यो जटिल परिस्थितिमा मानिसहरूलाई सचेतना अझ थप आवश्यक देखियो। तपाईँ पनि सचेत र सुरक्षित भएर रिपोर्टिङमा खट्नुहोला। कैलाशजी, तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी कैलाश लामा, दोलखाबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। विगतमा जस्तो दसैँमा पर्याप्त मानिसहरू, अधिकांश मानिसहरू घर फर्किने अवस्था थियो, त्यो अवस्था अहिले देखिएको छैन, केही कम छन्। तर फर्किनेहरू विभिन्न ठाउँबाट भेला हुँदै गर्दाखेरि सङ्क्रमण कोसँग कहाँबाट सङ्क्रमण सुरुवात भएको छ भन्ने कुरा पत्तो हुँदैन। यस्तो अवस्थामा चाहिँ यसले दीर्घरोगी अनि वृद्धहरूलाई असुरक्षा बढाइरहेको छ भने समाजमा पनि सङ्क्रमण फैलिएर स्वस्थ मान्छेहरू पनि अस्वस्थ भएर भोलि अस्पताल खोज्नुपर्ने परिस्थिति आउने हो कि भन्ने चिन्ता बढिरहेको छ। यो चिन्ताका बिचमा पनि दसैँ पर्व पनि मनाउने र सुरक्षित पनि रहने यो बाटो रोज्नुको विकल्प छैन। त्यसैले हरेक मानिसहरू सुरक्षित रहौँ। दसैँ पर्व मनाउँदै गर्दाखेरि पनि भर्चुअल सहितका विभिन्न विकल्पहरूको प्रयोग गरौँ र आफू सुरक्षित हुँदै आफ्ना अभिभावक, आफ्ना सन्तति, आफ्ना नातानाला सबैलाई सुरक्षित राखौँ। हामी आफू सुरक्षित हुँदै गयौँ, प्रत्येक नागरिक सुरक्षित भयौँ भनेदेखि सङ्क्रमणको फैलावट रोकिन सक्छ र यो सङ्क्रमणको चेन हामीले तोड्न सक्यौँ भनेदेखि एक ठाउँमा पुगेर सङ्क्रमण मुक्त भएर पनि हामी सुरक्षित हुन सक्छौँ। भोलिका दिनहरू खुसीका दिन र स्वतन्त्रपूर्वक आफ्ना इच्छाहरू पुरा गर्ने दिन आउन सक्छन्। आशावादी बनौँ। आजका लागि कार्यक्रमबाट बिदा लिने समय भएको छ। म सहित सम्पूर्ण युनिट बिदा चाहन्छौँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।